नेपालमा कुनै हालतमा पनि यो संसदीय व्यवस्था चल्न मिल्दैन मिल्दै मिल्दैन। के को डर? ऋषि धमला जन्मेकै भ्रष्टाचारको विरोध गर्नको लागि एउटा प्रधानमन्त्रीले कोही कर्पोरेसनको चिफसँग जोडी खोज्ने हो, एउटा मेयरसँग जोडी खोज्ने हो प्रधानमन्त्रीले? लुट मच्या छ मुलुकको धनमा, हामी ऋणमा डुबेका छौँ। अब यसरी चल्दैन, सबैले अब भन्नु यो चल्दैन, अर्को प्रणालीमा जानुपर्छ। त त्यो डेमोक्रेसी भित्रबाट हुनुपर्छ। त्यो नारा कसले दियो 46 सालमा? वीरै चोर देश चोर भन्न पाइन्छ त? भन्ने नि त, बुटिङ गर्दाखेरि उनी अरेस्ट गर्ने, समात्ने, डन्डा चलाउने, यो कहीँको चाहिँ नि, यो हो कहीँ नि डेमोक्रेसी? स्वर बोल्न पाइन्छ, किन बोल्न पाइने? देउवाले र ओलीजीले देउ दुईजनाले बरु त्यो युवाहरूको चाहिँ नि चरित्र हत्या गरेका छन्, फटारे, बदमासी, गुन्डारी, के के भने त्यो भन्न पाइन्छ? आज जुन अवस्थामा मुलुक पुगेको छ, मैले त्यसलाई तिमी अन्धकार भनेको छु। अन्धकारमा पनि अन्धकारको स्टेटमा आजसम्म डेमोक्रेसीमा बोल्न पाइन्छ, डेमोक्रेसीमा बोल्न पाइन्छ। इनफ्याक्ट प्रधानमन्त्रीको विरोधमा पनि बोल्न पाइन्छ। नेताजी देश त बनेन नि त, म कति दिन चुप लागेर बस्छु? म वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले आग्रह गर्न चाहन्छु, पछिल्लो समय मैले सुझाव मात्र दिएको छु, आलोचना गरेको छैन। मैले भनेको छु 100 दिनसम्म सरकारलाई सुझाव दिने, यसो गर त्यसो गर, राम्रो काम गर, 100 दिनपछि राम्रो काम गरेन भने किन गरेन भने आलोचना सुरु हुन्छ। पत्रकार साथी, यसपटक म किन खुसी छु भन्दाखेरि, म काठमाडौँ बाहिर जब रिपोर्टिङमा निस्केँ, प्रत्येक शनिबार म काठमाडौँ बाहिर जाने गरेको छु, शुक्रबार बेलुका जान्छु, शनिबार दिनभरि म लाइभ गर्छु। त्यसले राष्ट्रिय राजनीतिमा, विकास र समृद्धिमा ठुलो प्रभाव परेको छ। मैले 4 सडकको बारेमा बोले, अहिले हेडलाइन बन्न थाल्यो, नत्र भने सडकको बारेमा कसैको पनि ध्यान जान्थेन, सडकको रिपोर्टिङ गर्दै नगर। म माइक बोकेर, जब म नागढुङ्गाबाट सुरु गरेको थिएँ मैले सडकको यात्रा, नागढुङ्गा हुँदै मैले मुगलिनसम्मको सडक देखाएँ, पहिरो गइरहेको छ, खाल्टा खुल्टी छ, गाडी लडिरहेको छ, यात्रुहरू अलपत्र परेका छन्, ड्राइभरहरू सकासमा छन्, मैले देखाएँ। धेरै ड्राइभरहरूले भने बल्ल बल्ल हामीलाई साथ दिने मान्छे आयो भनेर, बल्ल ड्राइभरहरूले। त्यसपछि म पुगेँ मुगलीबाट पोखरा पुगेँ, मैले देखाएँ खाल्टा खुल्टी हिलामे, जनताहरूको बिजोक देखाएँ सडकको अवस्था। त्यसपछि त्यहाँ पनि सरकारको ध्यान पुग्यो, त्यसपछि अरू मिडियाहरूको पनि ध्यान गयो, छाप छाप्त मिडिया पनि उजाउनु थाल्यो। त्यसपछि म गएँ काठमाडौँको पनि, मैले कतिपय सडकहरू देखाएँ काठमाडौँको पनि, कति ठाउँ पिच पनि भयो, मैले बालनसालाई पनि भने, सरकारलाई पनि भने, यो सडक बनाऊ पहिला, सडकको खाल्टा खुल्टी पुरा, देशको राजधानी कस्तो अवस्था छ भने मैले देखाएँ। त्यसपछि म गएँ नानाघाट बुटलखण्डको सडक, जुन सडक 6-7 वर्षदेखि अलपत्र परेको छ, 3 म्याद थपियो, अझै त्यो सडकको अवस्था कन्तबिजोग छ। आज कान्तिपुरले हेडलाइन लेख्यो, आज सबैको ध्यान सडकतिर केन्द्रित भयो, अब किनभने सडकको अवस्था एकदम बिकराल छ, काली लाग्दो छ, डर लाग्दो छ। र मैले देखाएँ त्यहाँको व्यापारीको त डरसाप अवस्था, यस्तो पीडा छ, व्यापारै छ, गाडी नै रोकिँदैन, चिया खाने मान्छे छैन, खाँदा खाने मान्छे छैन, दाउन्नेमा जाँदाखेरि त पसेर रोएँ मसँग, 5-7 वर्ष भइसक्यो दाउन्नेमा गाडी नै रोकिँदैन भन्छ, यस्तो त्यहाँ खाजा खाने मान्छे लाइन लगाएर बस्छु, निलाम्य छ, सडक छैन, यात्रुहरूलाई लिएर जाने बस त्यहाँ रोकिँदैन, उनीहरूको पीडा। अनि व्यापार कसरी हुन्छ हाम्रो देशको, अनि देश कसरी बन्छ? राम्रो सडक बनाउन नसक्ने देशभरिको अवस्था। त्यसपछि म मधेसमा ओर्ली, मधेसमा ओर्ली जनकपुर गएँ, त्यहाँको सडक देखाएँ, त्यसो हिजो वीरगन्ज गएँ, अस्ति शनिबार वीरगन्जको सडक देखाएँ, 12 सडक देखाएँ, हिजो किसान श्रेष्ठले संसदमा बोल्नुभयो, एउटा पुल 7 वर्षदेखि बनेको छैन, एउटा पुल, महेन्द्र राजमार्ग जोड्ने पुल,
बाह्र जिल्लामा पर्छ त्यो पुल। डर साहब अवस्था यस्तो छ, मैले देखाएँ त्यहाँ सुकुम्बासी बस्ती गएँ, एउटा घरमा चारजनालाई टिबी रोग छ धुलोले। म रोइ, एउटा मान्छे उपचार नपाएर त्यहाँ आइरहेछ, एउटा मान्छे रोएर मलाई भन्यो लौ न मलाई बचाऊ भनेर, रोएर। भिडियो हेर्नु तपाईँहरू। अनि नेताजी देश त बनेन नि त, म कति दिन चुप लागेर बस्छु? अरू कुरा म भन्दा छैन, एउटा सडक राम्रो बनाऊ देशको। अब दसैँ आउँदैछ, तिहार आउँदैछ, घरमा जनताहरू जाँदैछन्, गाउँ फर्काउँदैछन्, उनीहरूले राम्रो सडकमा चाहिँ हिँड्ने अवस्था र गाडी कुदाउने अवस्था त सिर्जना गरिदेऊ सरकार। अहिले मेरो माग त्यही हो, प्रधानमन्त्री केपी शर्मा ओलीसँग मेरो आग्रह, भौतिक पूर्वाधार यातायात मन्त्री देवेन्द्र दाहालसँग मेरो आग्रह, एक महिना बाँकी छ दसैँ आउन, अझै सडकको खाल्टा खुल्टी पुर्दिनुहोस्। एउटा पुल बन्दैन देशमा 7-8 वर्षसम्म, मूल सडकको पुल, राजमार्गको पुल बन्दैन। अनि किसान श्रेष्ठले हिजो संसदमा उठाउनु भयो त्यो पुल किन बन्यो, जवाब दिनु पऱ्यो, उहाँ पनि त मन्त्री बनाए मान्छे हो नि त। छ, मैले अस्ति बोलेँ नि त, बन्छ राज्य संहितालाई म आफै बनाउँछु भनेको छु, मैले घोषणा गरेको छु, होइन बनाउँछु म, किनभने मैले तपाईँको अस्ति केही सभा सुरु गरेको छु, अब सामान आएर त्यहाँ म दर्शकलाई पनि भन्छु, अब तपाईँ नारी समाज गाउँका, अब तपाईँले पनि यो चाहिँ रिपोर्टर्स क्लबको अगाडिको अवस्था हेरेर, सुरेन्द्र केसीले धेरै पटक भन्नुहुन्छ पहिला रिपोर्टर्स क्लब आउने ठाउँ त राम्रो हुनु पऱ्यो भन्नुहुन्छ, आज तपाईँले पनि केही अब हामी आफै बनाउँछौँ, राज्यले हामीलाई सहयोग गर्दैन मलाई थाहा छ, म आफै यो पुल जसरी अहिले बन्नुपर्छ भनेर मैले भनिरहेको छु, सडक राम्रो हुनुपर्छ भनिरहेको छु, सडक विस्तार हुनुपर्छ भनिरहेको छु, सडकको खाल्टा खुल्टी पुरिनुपर्छ भनिरहेको छु, पिच हुनुपर्छ भनिरहेको छु, म यो रिपोर्टर्स क्लब अगाडिको छ नि जुन हिराममै पनि अब अर्को तारिक तपाईँहरूले समाचार सङ्कलन गर्न रिपोर्टर्स क्लबमा आइरहँदाखेरि त्यो देख्न नपरोस्, आफै बनाउँछु होइन सरकारलाई सहयोग गर्न चाहेको मैले, सहयोग म त सहयोगी मान्छु, म त प्रधानमन्त्री केपी शर्मालाई सकारात्मक सोच राखेर भनिरहेको छु राम्रो काम गर्नुहोस्, किनभने म उहाँको नाम दिनमा 20 पटक लिन्छु, बिहान पनि केपी शर्मा ओलीको नाम लिन्छु, बेलुका रेडियोमा टेलिभिजनमा रिपोर्टर्स क्लबमा पनि दिनमा 20 पटक, कम्तीमा पनि हेर्नु होला, एउटा पत्रकार सबभन्दा बढी टिआरपी भएको पत्रकार बिहान रेडियोमा सबभन्दा बढी जनताले सुन्ने कार्यक्रममा म 20 पटक देशको प्रधानमन्त्री नाम लिन्छु, देशभरि बेलुका सबभन्दा बढी बहस गर्छु, 2 घन्टा लाइभमा बस्छु, सबभन्दा बढी प्रधानमन्त्रीको नाम लिन्छु मेरो भनाइ, किनभने म सकारात्मक सोच राख्ने मान्छे हुँ, मेरो एउटा मात्र एजेन्डा छ, यसपटक जनता घरमा फर्काउँदाखेरि बाटो राम्रो हुनु पऱ्यो, सडक पिच हुनु पऱ्यो, खाल्टाखुल्टी पुरिनु पऱ्यो, म लगातार बहसमा हुन्छ, यो सडक कर्णालीको अवस्था थाहा पर्छ, कति वर्ष भयो एउटा पुल नबन्दाखेरि, सडक नबन्दाखेरि त्यो सडक हो कि होइन भने थाहा छैन, गाडी चलिरहेको छ, सडक हो कि जस्तो पनि छैन तर गाडी चलाइरहेको छ कर्णाली। त्यसैले आज म भ्रष्टाचारको कुरा सुशासनको कुरा गरिरहेको छैन, सडक बनाऊ पहिला, के को डर ऋषि धमला जन्मेकै भ्रष्टाचारको विरोध गर्नको लागि, ढिक्क हुनुहोस्, मेरो जीवनमा मैले केही लिनै छैन, मलाई तपाईँहरू भए पुग्छ, मलाई ठुलो गाडी चढ्नु छैन, मलाई महँगो गाडी चढ्नु छैन, मलाई ठुलो भवनमा महलमा बस्नु छैन, मलाई जनता खुसी पार्ने पत्रकारिता गर्नु छ, जनता ढुक्क हुनुहोस्, ऋषि धमला पनि तपाईँहरूको साथमा छ, पत्रकारको साथमा छ, नेपाली पत्रकारिताको विकास र समृद्धिको पक्षमा छ, तपाईँहरू जस्तो पत्रकारले समय तलब पाउनुपर्छ भन्ने बहसमा छ, सार्वजनिक पत्रकारको सम्मान हुनुपर्छ भन्ने पक्षमा छ, किनभने म पनि तपाईँहरू जस्तै रिपोर्टिङ आज पनि गरिरहेको छु है, आज पनि म फिल्म गरिरहेको छु, मैले 14 वर्षको उमेरमा पहिलो अन्तर्वार्ता कृष्णप्रसाद भट्टाईको लिएर सुरु गरेको मान्छे आज पनि म रिपोर्टिङमा छु, ल कुन चाहिँ मान्छे म 4-5 मिडियाको लिड गर्छु,
म चेयरम्यान छु मिडियाको, तर म आफै रिपोर्टर बनेर रिपोर्टिङ गरिरहेको छु, फिल्डमा गएर देखाइरहेको छु। म जीवनभर रिपोर्टर बन्ने हो, जीवनभर होइन, म रिपोर्टर हो, मेरो पहिचान भनेको पत्रकार रिपोर्टर। त्यसैले आजको कार्यक्रममा म धेरै भाषण गर्न चाहन्न साथीहरू। सुन्नुहोस् न, मैले के भनेको छु भने समाजलाई रूपान्तरण गरौँ, युवाहरूलाई नेतृत्वमा पुर्याउँ, देशमा विकास गरौँ, गलत काम गर्ने कसैलाई नछोडौँ, मेरो भनाइ हो। अरू कुरा म गर्न चाहन्न। अरू तपाईँहरूले चाहिँ दुईजना वक्ता हुनुहुन्छ, एमालेको प्रभावशाली नेता, संविधान बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेको कृष्ण भक्त पोखरेल हुनुहुन्छ। सामाजिक सञ्जालमा पछिल्लो समय केपी ओलीलाई अनफलो गर्ने चाहिँ ट्रेन्ड चलिरहेछ, के छ दाइ यसमा चाहिँ तपाईँको धारणा के छ? झन्डै 1,00,000 अनफलो गरे जनता, ठिक छ। अब जनताले छ नि के गर्यो भन्ने कुरो उनीहरूको कुरा हो क्या, मलाई यस बारेमा तपाईँ नाम लिनुहुन्छ, जनताले चाहिँ अब बाइकट हान्दैछ। डक्टर सुन्दरबानी दिसी हुन्छ, दर्शक ल, कृष्ण भक्त पोखरेलजी अहिलेको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओली कति पपुलर हो भन्नुहोस् ल। आज सिम्पल कुरा गरौँ, ऋषिजी ठाउँ ठाउँमा जानु, म त खालि भन्छु नागडुङ्गाबाट नारायणगढ जाने बाटो कुरा गर्छु। अब त्यहाँ कतिवटा हाम्रो नेता त्यहाँबाट चुनिएर आए, पुष्पकमल दाहाल कहाँ कहाँ हुन्, कहाँबाट चुनिएको? एक दिन मलाई जे थाहा छ, आज उहाँ यतिचोटि प्रधानमन्त्री हुनुभयो, एकचोटि त्यो बाटोबाट हिँड्नु भएन, त्यो जनताले कति दुःख पाएको त्यो बाटोमा त्यो बुझिदिनु भएन। उहाँको त सर हेलिकप्टर या प्लेन, सर हेलिकप्टर या प्लेन, त्यहाँदेखि त्यसरी गरेपछि जनताको दुःख मर्म कसरी बुझिन्छ? आज ऋषिले छर्लङ्ग पारेको चाहिँ जे कुराहरू, त्यो त नेताहरूले आफै गएर भोग्नुपर्ने कुरा हो नि त। आज जनता त्यो बाटो मैले यति हिँड्नुपर्छ किन, म पनि भरतपुर जान्छु, यस्तो बाटो छ त्यहाँदेखि यति यसै गरेर आउनुपर्छ, जान्छ, एक्सिडेन्ट नभए के हुन्छ? एक्सिडेन्ट मान्छे भने मात्रै मान्छे मर्छन्, क्षति हुन्छ जनधनको, त्यसले वास्तै छैन भने कसैको पनि, कसैको वास्ता छैन भनेदेखि यो मुलुक, ऋषिले भन्नुहुन्थ्यो विकास भयो त, म 36 सालदेखि लागि 46 सालमा लागि 62 लागि, तर मैले यस्तो विकासलाई लागेको छैन, होइन वा? आज जुन अवस्थामा मुलुक पुगेको छ, मैले त्यसलाई तिमीर अन्धकार भनेको छु, अन्धकारमा पनि अन्धकारको स्टेटमा आजसम्म, किनभने डेमोक्रेसीमा बोल्न पाइन्छ, डेमोक्रेसीमा बोल्न पाइन्छ, इनफ्याक्ट प्रधानमन्त्रीको विरोधमा पनि बोल्न पाइन्छ, नत्र भनेदेखि बोल्न नपाइने हो भनेदेखि र संविधानले टेक बोल्न दिन मान्दैन भनेदेखि, मलाई बताउनुहोस् त, केपी शर्मा ओलीजी 46 सालमा सडकमा उत्रिँदाखेरि म पनि सडकमा छु, त्यो सडकमा नाराबाजीमा बिरै चोर देश चोर कसले भनेको? त्यो नाराबाजी गर्दाखेरि हामी नागरिक समाजले गरेको होइन, त्यो नारा कसले दियो 46 सालमा? बिरै चोर देश चोर भन्न पाइन्छ त भन्ने नि त। तपाईँले चाहिँ पम्पादेवी मुर्दाबाद कसले भनेको थियो? पम्पादेवी रानी ऐश्वर्याको भने त्यो भन्नु, 62-63 ज्ञानी चोर देश चोर कसले भनेको? त्यही युवाहरूले भनेको, अनि त्यही भनेर ती युवाहरूले तपाईँहरू जस्ता चाहिँ आज नि राज्यमा पुर्याएको छ। आज त्यही युवाहरूलाई, दोस्रो पिँढी युवाहरूलाई, तेस्रो पिँढी युवाहरूलाई त्यहाँ गएर तपाईँ ओलीजीले काम गर्नु भएको छैन, हामी पलायन हुनु परिरहेछ, परिवार छोडेर बाहिर विदेश जानु परिरहेछ, हामी पढ्दाखेरि 51-52% चाहिँ हामी फेल भइरहेका छौँ, रोजगार छैन, महँगी बढेको छ, हस्पिटलमा हामी केही हामीले पाउँदैनौँ भन्दाखेरि त्यो भनेर हुटिङ गर्दाखेरि उनी अरेस्ट गर्ने, समात्ने, डन्डा चलाउने, यो कहीँको चाहिँ नि यो हो कहीँ नि डेमोक्रेसी? स्वर बोल्न पाइन्छ, किन बोल्न पाइने? जति पनि बोल्न पाइ हो, कसैको चाहिँ नि चरित्र हत्या गर्न पाइँदैन, त्यहाँ चरित्र हत्या भएको थिएन, बरु देउवाले र ओलीजीले देउ दुईजनाले बरु त्यो युवाहरूको चाहिँ नि चरित्र हत्या गरेको छ, फटारे, बदमासे, गुन्डारी, के के भने त्यो भन्न पाइन्छ? हामी त्यो स्तरको नेता भएपछि तल्लो त्यो अवस्थामा जनताले हेप्ने हो, त्यो पनि जनताको युवाहरूलाई हेप्ने हो, त्यही युवाहरूले तपाईँहरूलाई पुर्याएको ठाउँमा याद गर्नु होला, त्यही क्याडर तपाईँको युवाहरूले तपाईँ त्यहाँ पुर्याएको हो, 46 सालमा त्यही हो, 62 सालमा त्यही हो, त्यहाँ बुढाहरू कहाँ हुनुहुन्थ्यो? मलाई थाहा छ यहाँ कुरा धेरै हुन्छ यहाँ, तर मलाई थाहा छ कि त्यहाँनिर 46 सालको आन्दोलनमा, 62 सालको आन्दोलनमा नेताहरू कहिलेकाहीँ आरामसँग घरमा बसेका थिए, ती युवाहरू चुटाइ खान गएको थिए, ती युवाहरूले गोली खाएका हुन्,
ती युवाहरू आज हुटिङ गर्दै भने उनले दुःख पाएका छ भन्दाखेरि ढुङ्गामुढा गरेका थिएनन्, लट्ठी चलाएका थिएनन्, बन्दुक चलाएका थिएनन्, बोलीले गरेका थिए नि त्यसमा त्यत्रो नि अपमान गर्ने तिनीहरूमाथि त्यसमाथि लाठी नै चढाउने पुलिसलाई लगाउने। अन्त म सुन्छु है उतातिर पश्चिममा त दुईवटा पत्रकारले युवाहरूले चाहिँ स्ट्याटस के लेखाएको थिए थुनिदिए अरे, थुनिदिए अरे, यो पनि कहीँ हुन्छ? हेर्नुहोस् प्रधानमन्त्री प्रधानमन्त्रीको स्टेटसमा बस्नुपर्छ। अब तपाईँ माथिल्लो तहको नेता हुनुहुन्छ, तपाईँ त्यो स्टेटसमा बस्नु, तपाईँ तल ओलीले गर्नुहुन्छ भनेदेखि तपाईँले त्यही हिसाबले तपाईँ जवाब पाउनुहुन्छ। आज प्रधानमन्त्री ओलीले चाहिँ नि त्यो खुला मञ्चमा आफ्नो स्टेटसमा बस्ने कुरा गर्नु भएन, उहाँ तल ओल्नुभयो, घटिया अवस्था ओलिनुभयो अनि उहाँ जवाब त्यस्तै पाउनुभयो। तपाईँ स्टेटसमा बस्नुहोस्, आफ्नो आफ्नो स्टेटसमा बस्नुहोस्, तपाईँले कसले पनि केही गर्दैन। र म तपाईँलाई आज एउटा एकदमै गम्भीर प्रश्नमा आउँछु, म एउटा एकदमै गम्भीर प्रश्न छ तपाईँहरूलाई, म यो एउटा भइरहेका कुरा छ तर यसलाई चाहिँ उठाउनु पर्यो। तपाईँले प्लिज राम्रोसँग ध्यान दिनुहोस् है बा, प्लिज सुन्नुहोस् बा, सबैजना अलिकति ध्यान दिनुहोस् प्लिज। म यहाँ एउटा म धेरै गम्भीर कुरा गर्दैछु, एउटा सुन्नुहोस्, तपाईँहरू यहाँबाट बाई रोड महेन्द्र नगर भएर त्यो टनकपुरको बराज क्रस कतिजनाले गर्नुभएको छ? गर्नुभएको छ नाउ। मलाई पञ्चायत कालमा करिब 31-32 सालतिर हामी मेडिकल टोली लिएर श्री पाँचको सरकारबाट हामी बैतरी जान परेको थियो। त्यो बेलामा नेपालभित्र बाटो थिएन, हामीहरू चाहिँ नि हामी इन्डिया भएर जानु परेको थियो। त्यस बेलामा मलाई राम्रो थाहा छ कि इन्डियाको चेकपोस्ट चाहिँ नि बराजको पारिपट्टि थियो। हामी आरामसँग आफ्नो भूमिबाट आफ्नो गयो, बराज उनको हातमा थियो, बराज उतापट्टि चेकपोस्ट थियो। यसपालि म गएँ, एक महिना अगाडि म गएँ, जाँदाखेरि त म छक्क परेँ कि त्यो महाकाली नदीको यता बराजको धेरै ओर चाहिँ नि हाम्रो मुलुकको चाहिँ नि झन्डा त धेरै ओर छ। भारतको बोर्डर सिक्योरिटी फोर्स छ, कस्टम चेकपोस्ट हाम्रै भूमि भण्डारकोमा छ। हामीले एउटा मलाई कसैले बताइदिनु पर्यो, हाम्रो पश्चिम सीमा नेपालको कहाँ हो? कुनै खम्बाको कुरा गरेर होइन, मैले नेपालको सीमा पश्चिमको कहाँ हो मलाई कसैले बताइदिनु पर्यो। महाकाली नदी भन्दा हामी भनेकै हामी सुनेको हौँ, महाकाली नदी हाम्रो सिमाना हो कि होइन? महाकाली नदी सिमाना हो भनेदेखि हाम्रो चाहिँ इन्डियन चेकपोस्ट यतापट्टि हाम्रोतिर आएर कसरी हाम्रो त्यहाँ चेक गर्नु थाले, कसरी उनीहरूको त्यहाँ पुलिस यता आएर बस्यो? ओलीजीले त्यही महाकालीको मुहान भनिकन चुच्चे नक्सा हालेर चाहिँ नि तिमीहरू पारिपरि जाऊ भन्नुभयो। तर यहाँ त हाकाहाकी देखादेखि हाम्रै भूमिमा त यतापट्टि इन्डिया आएर बसेका छ। इन्डियाले बन्दुक ल्याएर आएको होइन, आर्मी लिएर आएको त होइन, हाम्रै यहाँका नेताहरूले फुलमाला दिएर यता ल्याएका छन् भने यो कसरी भयो? यो हाम्रो भूमि कसरी गयो? यहाँ हामीले ठुल्ठुलो कुरा गर्छौँ, हाम्रो भूमि मलाई कुनै नेताले बताउनु पर्यो कसको टाइममा यो भयो। हामी लेन्डुब्रोजीको कुरा गर्छौँ, लेन्डुब्रोजी सिक्किम बेच्यो अरे राइट, एउटामा चाहिँ करोड रुपियाँको चाहिँ भ्रष्टाचार गरे, अर्को अरे 1,00,000 गरे, भ्रष्टाचार त भ्रष्टाचारै हुन्छ। तब लेन्डुब्रोजीले सिक्किम भारतलाई बुझायो भनेदेखि हामीले महाकाली नदीको वारिपट्टि हाम्रोपट्टि कसरी चाहिने हामीले चाहिने भारतमा भारतलाई बस्न दियौँ? यो कसले गरेको हो, कुन बेला गरेको हो, के सट्टापट्टामा, के सम्झौतामा, के लेनदेनमा? किनभने एउटा कुनै सिमानाको पिलर चाहिँ नि कता पुग्ला म बुझ्छु, तर महाकाली नदी त तीको ती छ बाबा, त्यो नदीलाई त तपाईँ नकार्न सक्नु हुँदैन। त्यसको पारिपट्टि हो भारत, हामी वारिपट्टि हौँ, कसले चाहिँ यो गर्यो? अनि यसमा कोही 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 बोल्दैन, कुनै नेताले अहिले म बोलाइ देख्दै कि यी सबै 46 सालमा मैले सुन्छु यो लेनदेन भएको हो। त्यस बेलाको रुलिङ पार्टी अहिले पनि छन् सरकारमा, कोही बोल्दैन, पत्रकारहरू कोही गरे त्यो हेरेर बोल्दैन, किन त? कि हाम्रो भूमि चाहिँ नि हाम्रो होइन, मैले भारतलाई दोष दिने कुरै छैन, उसले त बन्दुक लिएर आर्मी लिएर आएको होइन, हाम्रै यहाँका चाहिँ नि गद्दार भन्छु म, जसले चाहिँ नि वारिपट्टि राम्रैसँग चेकपोस्ट यतापट्टि छ, ल हामीले यतैपट्टि कस्टम उ गर्नु चेक गर्नु पऱ्यो।
मलाई बताउनुहोस् कसैले चाहिँ नि यो हाम्रो भूमि हो कि होइन, महाकाली नदी हाम्रो सिमाना होइन भनेदेखि चुच्चे नक्साको अर्थै छैन। महाकाली नदी जनकपुरमा जे देखिया छ, बराजमा देखिया छ, त्यो नदी, त्यो नदीको वारी हामी भारततिर आउनु दिएका छौँ भने चुच्चे नक्सा हारेको अर्थै छैन। त्यो त ओलीजीले हामी त आँखामा छारो हालिदिनु भयो, यो नक्कली चाहिँ राष्ट्रवाद देखाइदिनु भयो। मलाई बताउनु छ यतापट्टि चाहिँ वारी आउन दिने सयकडौँ मान्छेको त्यहाँ आवत जावत थियो डेली, त्यहाँ चाहिँ नि आउन दिने वारी त्यो केही नबोल्ने, उता पनि चुच्चे नक्सा भनेर चाहिँ नि भारत तिमी पारिजाऊ भनेर भन्ने, कसरी मिल्छ यो कुरा? यो कुरा होइन हाम्रो देशको नि त्यो, मलाई त मेरो त मलाई त कस्तो लाग्यो भने मेरो त सम्मानै भएन। हामी कमसेकम सम्मानित नेपाली हौँ नि, होइन र सार्वभौम सत्ता भनेर सबै चिलाउ चिच्याउँथे, सारमा अखण्ड नेपाल भन्थे। मैले आज मलाई कसरी बुझाउनु पऱ्यो कसरी हामी चाहिँ सम्मान जाने साथ हामी बाँचेका छौँ, हामी अखण्ड नेपाल कसरी भयो जब चाहिँ नि हामीले आफ्नै सरकार आफ्नै पोलिटिकल नेताहरूले चाहिँ नि भारतलाई महाकालीको यतापट्टि उनको चाहिँ नि उनलाई राज्य गर्न दिएको छ। यसमा चाहिँ नि यो चाहिँ नि मान्छे बुझ्नु पऱ्यो। अब नेक्स्ट आउँ अर्को महत्त्वपूर्ण कुरा हो, तपाईँ देख्नुभयो प्रदेशको हालत, प्रदेशमा के भइरहेछ। ऋषिजीले सडकको कुरा गर्नुभयो, म प्रदेशको चाहिँ नि सरकारको कुरा गर्छु। आज के थियो त्यो हामीले दुने गाई भएको छैन, खत्तम भएको छ हामी त्यहाँ त। कतिवटा त चिफ मिनिस्टर, कतिवटा चाहिँ नि मन्त्रीहरू, एउटा मन्त्रालय फोडेर चार चारवटामा माथि चाहिँ नि गठबन्धन चेन्ज हुन्छ, त्यहाँ सरकार चेन्ज हुन्छ, अनि हरेकचोटि नयाँ मन्त्री भत्ता देऊ, मोटर देऊ, गाडी देऊ। होइन हाम्रो त्यो गल्फमा गएर रेमिटेन्स पठाए, त्यो 50 डिग्रीमा गएर मान्छे मरेर पठाएको पैसा चाहिँ नि आज हामीले यसमा लगाउने हो, यही हो हाम्रो काम। ऋणमा हामी डुबेका छौँ, त्यो पैसा यस्तालाई लगाउने हो। अब भएन, अब नेपालमा कुनै हालतमा पनि यो संसदीय व्यवस्था चल्न मिल्दैन, मिल्दै मिल्दैन। अब हामी डुब्ने हो भनेदेखि, हामी आरामसँग डुब्ने हो भनेदेखि यो व्यवस्था चलाउँ। र यो डेमोक्रेसीभित्रमा धेरै सिस्टमहरू छन्, यो सिस्टम हामीले चल्दै चलेन, किनभने यहाँ चलखेलबाट सधैँ गठबन्धन गठबन्धन, हाम्रो मुलुकमा प्रगति भएन। अब हामीले कार्यकारी राष्ट्रव्यापी चुनेको व्यक्ति नभए हुँदैन, सानो संसद बनाउने, सानो संसद बनाउने, प्रदेश चाहिँदै चाहिँदैन, र हामी हो प्रदेश चाहिन्छ भनेर वकालत गर्ने 62-63मा आज हामी भन्छौँ चाहिँदै नचाहिने अवस्थामा यिनीहरूले पुरा, हामीले होइन। हामीले भनेको छौँ किन चाहिने प्रदेश चाहिन्छ भने त्यहाँ जनतालाई पहिचान, जनताको सम्मान उत्थान। आज सम्मान उत्थान, एउटा तामाङको छोरोले बिजुलीको लागि त्यो बिजुली कर्पोरेसन उठाऊ भनेर एउटा तामाङको छोरोले गर्दाखेरि चाहिने सबै उमा चाहिँ आइलाग्ने जाइ लाग्ने। अनि हामी यहाँ भन्छौँ समावेशी समानुपातिक, खुब राम्रो। एउटा तामाङको छोरो उठेको छ बल्ल बल्ल, एउटा प्रधानमन्त्रीले कोही कर्पोरेसनको चिफसँग जोडी खोज्ने हो, एउटा मेयरसँग जोडी खोज्ने हो प्रधानमन्त्रीले। ओलीजीले होला राम्रो बोल्नु भएको छ, राम्रो गर्नु भएको, तर एउटा प्रधानमन्त्रीको स्तरमा चाहिँ के एउटा मेयरको अगेन्स्टमा लाग्ने हो, के कारणको लागि एउटा कुलमान घिसिङको अगेन्स्टमा लाग्ने हो, एउटा जनजाति उठाएको छ बाबा। अनि यो बालन पनि लागि मधेसी हो, हामी भन्छौँ सबै हो समानुपातिक, देखाउनु भने कुन पार्टीमा समानुपातिक छ यहाँ, यहाँ चाहिँ र अब जो उठेका छ तिनीहरू थचार्ने गएका छन्। हेर्नुहोस् त केही गरेर जनजातिले ठिक काम गरेको छैन भनेदेखि, मन्त्रीले गएको छैन, सचिवले गएको छैन भनेदेखि तिनीलाई उठाउने काम हाम्रो दायित्व हो। अहिले सरकारमा बसेका यी भिम्बेमा विभिन्न जातका माथिल्लो तहका सोकल जातले उनलाई टेवा दिन पर्थ्यो, होइन त्यो उठेकोले चाहिँ थचार्न गइरहेको छ। यो हेर्नुहोस् यो भएन, हामीलाई अब नम्बर वान, मलाई नम्बर वान मेरो निचोडमा भन्छु, मेरो महाकाली नदी नेपालको सिमाना हो कि होइन, र यतापट्टि भूमि हाम्रो हो भनेदेखि दया गरेर राम्रोसँग राम्रोसँग भारतलाई नि अब तपाईँहरू प्लिज 46-47 सालमा हामीले कुनै बाध्यता बस तपाईँहरू आउन दियौँ, अब तपाईँहरूको यहाँ कुनै खास संरचना छैन, सिक्योरिटी रिस्क तपाईँहरूलाई छैन, तपाईँहरू प्लिज अब पानी जाइदिनुहोस् भन्ने बेला आएको छ। चुच्चे नक्सामा होला उनलाई चाहिँ सिक्योरिटी रिस्क, तर टनकपुरमा सिक्योरिटी रिस्क छैन, अब राम्रो छ भनेर उनलाई चाहिँ प्लिज राम्रोसँग विदा गर्ने बेला चाहिँ भएको छ। अब यो गर्ने चाहिँ नि यो यही सरकारले गर्नु पऱ्यो, किनभने चुच्चे नक्सा हाल्ने यही सरकार हो। र दोस्रो कुरा, हामीले अब कार्यकारी राष्ट्रपति प्रणालीमा नगई हुँदैन, यो यो पार्लियामेन्ट्री सिस्टम अफ डेमोक्रेसी नेपालको अभिशाप भइसकेको छ, यो कामै लाग्दैन। नम्बर टू,
नम्बर थ्री चाहिँ नि यसरी चाहिँ नि ओदा माथिल्लो तहको ओदामा बसेर तलसँग जोडी खेल्ने चाहिँ नि यो चाहिँ यो यो सुहाएन सुन्न पनि सुहाएन र तिमी तल ओर्लिन्छौ भनेदेखि तिमीलाई तलमा ठटाउँछ पनि मान्छेले यो पक्का कुरा हो त्यसैले होस गरौँ आज युवाहरूलाई यसरी चाहिँ नि यसरी युवाहरूलाई खेपेर उनलाई मुनिमा डन्डा चढाएर कुनै पनि सरकार चलेको छैन पञ्चायतमा चलेन त्यसैले बिरे चोर देश चोर भने यतापट्टि बेसरी टिचरमा ज्ञाने चोर देश चोर भने कहिले भनेका युवाहरूले नै हो र ती उहाँले यिनीहरूलाई माथि पुऱ्याएका छन् आज त्यही चाहिँ नि युवाहरूलाई सेकेन्ड पिँढी द थर्ड पिँढीलाई चाहिँ नि यही नेताहरूले चाहिँ आफू माथि पुगे यिनको यिनको नाराबाजी भयो अब तिनलाई चाहिँ नाराबाजी गर्न नदिने कस्तो गरेको कुरा त्यसैले यो एकदम दुई जिब्रे कुराहरू भएको छ हाम्रो भूमि यही नेताहरूले यही ग्रुपहरूले भूमि हाम्रो भूमि अन्तलाई अरूलाई दिइसके र हामी लुट मचिया छ मुलुकको धनमा हामी ऋणमा डुबेका छौँ अब यसरी चल्दैन सबैले अब भनौँ यो चल्दैन हामीले अगाडि चाहिँ नि अर्को प्रणालीमा जानुपर्छ त त्यो डेमोक्रेसी भित्रबाट हुनुपर्छ त्यो भने कार्यकारी राष्ट्रपति तपाईँ डेमोक्रेसीबाट गर्नुहुन्न भनेदेखि तब बाहिरबाट कोही आयो भनेदेखि हामीलाई केही नभन्नु होला धन्यवाद थ्याङ्क यू